नयाँ संविधान जारी भएपछिको पहिलो प्रतिनिधि सभा आफ्नो कार्यकाल अन्तिम चरणमा आइपुगेको छ। असोज 1 गतेदेखि यसको कार्यकाल सकिँदैछ। यो 4.5 वर्ष निकै उतार चढावपूर्ण रह्यो। कानुन बनाउने थलो संवैधानिक उल्झनमै झन्डै आधा कार्यकाल रुममा लिइरह्यो। यतिसम्म कि सत्ता र शक्तिको सङ्घर्षका बीच प्रतिनिधि सभाको औचित्यमाथि नै प्रश्न उठे गरी राजनीतिक निर्णयहरू भए। नेपालको संविधान 2072 अनुसार मुलुक सङ्घीय संरचनामा गएपछि 2074 मङ्सिरमा 2 चरणमा सङ्घीय संसदको चुनाव भयो। पहिलो घाँसमै ढुङ्गा भने झैँ सुरुमै संवैधानिक अस्पष्टताले निर्वाचन सकिएको लामो समयसम्म संसदको बैठक नै बस्न सकेन। प्रतिनिधि सभा निर्वाचन सकिएको 3 महिनापछि सांसदहरूले शपथ ग्रहण गरेका थिए। 2074 फागुन 21 गते संसदको पहिलो बैठक बसेको थियो। संसदबाट बहुमतका आधारमा प्रधानमन्त्री बनेका नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओलीले संविधानको कार्यान्वयन नै आफ्नो प्राथमिकता रहेको बताएका थिए। तर उनै प्रधानमन्त्री ओलीले 2 पटक संसदको घाँटी निमोट्ने काम गरे। 2077 पुस 5 गते पहिलो पटक संसद विघटन भएको थियो। सर्वोच्च अदालतले फागुन 11 गते संसद विघटनको निर्णय बदर गरिदियो। 2078 जेठ 8 गते प्रधानमन्त्री ओलीले फेरि संसद विघटनको निर्णय गरे। सँगै 2 चरणमा गरी चुनाव गर्ने निर्णय पनि सरकारले गरेको थियो। प्रतिनिधि सभाको पहिलो चरणको निर्वाचन 2078 कार्तिक 26 गते र दोस्रो चरणको निर्वाचन 2078 मङ्सिर 3 गते गर्ने निर्णय भएको थियो। 2078 असार 28 मा सर्वोच्चले संसद पुनर्स्थापना गर्ने निर्णय गर्यो। अघिल्लो पटक संसद पुनर्स्थापना भएपछि असंवैधानिक भनेको सर्वोच्च अदालतले यसपटक भने शेरबहादुर देउबालाई प्रधानमन्त्री तोक्न फैसला सुनायो र देउबा नियुक्त भए। 2/3 बहुमत भएको केपी शर्मा ओली नेतृत्वको सरकार पूरा कार्यकालसम्म सत्तामा रहन सकेन। संसदको पहिलो पार्टी एमाले आन्तरिक किचलोका कारण विभाजनको सङ्घारमा पुगेको बेला ओलीले संसद विघटन गरेर आफ्ना प्रतिस्पर्धी नेताको प्रधानमन्त्री बन्ने सपना चकनाचुर बनाइदिने रणनीति लिएका थिए। प्रधानमन्त्रीका रूपमा ओलीले संसदको हुर्मत लिइरहे। उनैको कार्यकालमा एमालेका सांसद नै जसपाका सांसदको अपहरणमा मुछिएको घटना सार्वजनिक भयो। संसदको सबैभन्दा महत्त्वपूर्ण काम कानुन निर्माणमा सुरुवाती चरणमा गति लिए पनि संसदको विघटन भएपछि त्यो गति सुस्त भयो। संसदलाई छलेर अध्यादेश ल्याउने काम भयो। नागरिकता विधेयक अध्यादेशबाट जारी भएपछि सर्वोच्च अदालतले त्यो रोकिदिएको थियो। संसदको कार्यकाल सकिँदै गर्दा यसले महत्त्वपूर्ण विधेयकहरू लामो समयसम्म अलपत्र पर्दा पनि यसलाई पारित गराउन सकेन। निजामतीसँग सम्बन्धित विधेयक, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगसँग सम्बन्धित विधेयक संसदमा लामो समयसम्म छलफल हुँदा पनि अगाडि बढ्न सकेन। नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक दोस्रो पटक राष्ट्रपतिकोमा प्रमाणीकरणका लागि पठाउँदा पनि त्यो शीतल निवासमा अड्किएको छ। संसद विघटन, स्थानीय तहको निर्वाचन र सङ्घीय तथा प्रदेश सभाको म्यादका विषयमा संविधानको आफू खुसी व्याख्या भइरह्यो। संविधानमा स्पष्ट व्याख्या नभएकाले त्यस्ता कानुनी त्रुटिलाई टेकेर दलहरूले नै आफ्ना स्वार्थ अनुरूप व्याख्या गरिरहे। तत्कालीन सभामुख कृष्णबहादुर महरामाथि संसद सचिवालयमै कार्यरत एकजना महिला कर्मचारीले यौन दुर्व्यवहारको आरोप लगाएपछि उनले पदबाट राजीनामा दिनु पर्यो। उपसभामुख शिवमाया तुम्बाहाम्फेले सभामुख बन्न जोडबल गरे पनि उनी सफल हुन सकिनन्। उनलाई थामथुम गर्न केही समय मन्त्री बनाइएको थियो। महरापछि तत्कालीन नेकपाका सांसद अग्निप्रसाद सापकोटा सभामुखमा निर्विरोध निर्वाचित भएका थिए। संसदको कार्यकाल सकिनुभन्दा 3 महिना अघि मात्रै नेपाली काङ्ग्रेसकी पुष्पा भुसाल उपसभामुख भइन्। सारमा प्रतिनिधि सभाको यो कार्यकाल राजनीतिक रूपले अस्थिर र विवादित रह्यो। प्रतिनिधि सभाको मुख्य काम कानुन निर्माण गर्ने हो। तर 2074 फागुन 21 मा पहिलो बैठक बसिए त प्रतिनिधि सभाले कानुन निर्माणमा ध्यान केन्द्रित गरेन। कानुन निर्माण र जनजीविकाका सवालमा गम्भीर नभएको भनेर सांसद आलोचित पनि भए। विधेयक पारित गर्ने बेला गणपूरक सङ्ख्या नै नपुग्ने स्थितिले आलोचना गर्नेहरूलाई बल पुग्यो। सांसदहरूमाथि भत्ता लिन र निर्वाचन क्षेत्र विशेष कार्यक्रमका नाममा कार्यकर्ता पोस्नमा सीमित भएको आरोप लाग्यो। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 गरी 275 सदस्य निर्वाचित थिए। त्यो सङ्ख्या अहिले 270 छ।
नेपाली कङ्ग्रेसका मोहम्मद अफ्ताब आलम 2074मा राष्ट्रिय जनता पार्टीबाट निर्वाचित रेशमलाल चौधरी र विजय कुमार गच्छदार तथा सङ्घीय समाजवादी पार्टीबाट निर्वाचित हरिनारायण प्रसाद रौनियार निलम्बित अवस्थामा छन्। कानुन निर्माण जनप्रतिनिधिको मुख्य जिम्मेवारी हो। पहिलो बैठक बसे यताको अवधिमा संसदमा 153 विधेयक पुगे, तीमध्ये 79वटा पारित भए। प्रतिनिधि सभामा 112 विधेयक दर्ता भएकामा 72वटा पारित भए। सङ्घीय निजामती र नागरिकता विधेयक सबैभन्दा बढी चर्चामा रहे। सरकारले दफावार छलफल गरेर पारितका लागि प्रतिवेदन तयार भइसकेको अवस्थामा सङ्घीय निजामती विधेयक फिर्ता लियो। समितिले पारित गरिसकेको नागरिकता विधेयक फिर्ता लिएर सरकारले फेरि संसदमा लग्यो। नागरिकता विधेयक संसदमा निकै पेचिलो बन्न पुग्यो। पारित भएर प्रमाणीकरणका लागि शीतल निवास पुगेको विधेयक राष्ट्रपतिले फिर्ता गरिदिन्, तर उनको सन्देश संसदका दुवै सदनले अस्वीकार गरेर विधेयक जस्ताको तस्तै पारित गरे। यो विधेयक अहिले प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालयमा छ। अमेरिकासँगको एमसिसी सम्झौता चर्को बहसका बीच प्रतिनिधि सभाले अनुमोदन गर्यो। अमेरिकासँग गर्ने भनिएको एसपिपीको भने चर्को विरोध भयो। विरोधकै कारण सरकारले एसपिपी अगाडि बढाउन सकेन। सांसदहरूले महिनेपछि तलब सुविधा पाउँछन्। काम गरेको ज्याला लिनु स्वाभाविक हो, तर सुविधालाई लिएर सांसदहरू विवादमा तानिए। कारण हो हाजिर बिने तलब सुनिश्चित हुनु। बैठकमा उपस्थित भएका दिन सांसदले बैठक भत्ता र यातायात खर्च लिए। यसबाहेक उनीहरूले घर भाडा लगायत अरू शीर्षकमा पनि सुविधा लिए। सांसदहरूको तलब सुविधामा 4.5 वर्षमा पौने 4 अर्ब रुपियाँ खर्च भएको छ। सुविधाको 1 रुपियाँ पनि नछाडेका उनीहरूले काममा भने ध्यान दिएनन्। बैठकमा विधेयक पारित गर्ने बेला सधैँ जसो गणपूरक सङ्ख्या नपुग्ने समस्या देखियो। शुक्रबारको बैठकमा 2 पटक सङ्ख्या गर्नु परेको थियो। बैठक भत्ताका लागि उपस्थित हुने र छलफलमा सहभागी हुनुको साटो आफ्ना स्वार्थका काममा भाग्ने प्रवृत्तिले सांसदहरू विवादमुक्त रहन सकेनन्। कार्यकर्ता पोस्न र कमिसनका लागि निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमका नाममा गरेको मरिहत्तेले पनि सांसदहरू विवादित बने। यो कार्यक्रममा 26 अर्ब रुपियाँ भन्दा बढी खर्च भएको छ। पवन पौडेल, ग्यालेक्सी 4K, काठमाडौँ। संसदको कार्यकाल सकिनै लाग्दा 4.5 वर्षमा संसदले खेलेको भूमिकाबाट सांसदहरू पनि सन्तुष्ट देखिएका छैनन्। सत्तारूढ र विपक्षी दुवै थरी सांसदले संसदले आफ्नो भूमिका प्रभावकारी ढङ्गले पूरा गर्न नसकेको टिप्पणी गरेका छन्। दुर्भाग्यवश झन्डै दुईटै नजिकको बहुमत प्राप्त सरकारले पुनः कार्यकाल पूरा गर्न सकेन। केपी ओलीजीको नेतृत्वमा दुई पटक संसदलाई असंवैधानिक ढङ्गले भेट्न गर्ने प्रयत्न गरियो। यो आदि कारणले गर्दाखेरि पनि यसमा अवरोध आए। अब राष्ट्रको विकासको हिसाबले, सुशासनको हिसाबले भन्नुहुन्छ भने यो 5 वर्षको कार्यकाल अत्यन्तै पुअर, अत्यन्तै नराम्रो भन्न सक्नुहुन्छ। संसदको पहिलो 60% हिस्सा अथवा 2/3 हिस्सा चाहिँ एउटा विषयमा केन्द्रित भएर अगाडि बढ्न पाएको थियो। तर गत वर्षदेखि राजनीतिक विवादको छाया संसदमा पर्यो र पछिल्लो समय संसद चाहिँ आफ्नो मूल दायित्वबाट महकिएर सरकार बनाउने र विस्थापित गर्ने त्यो काममा केन्द्रित भइरहेको छ। विगतका जे जति कमी कमजोरी थिए त्यसलाई हटाएर देशलाई एउटा सुमार्गमा लैजाने, सुशासन स्थापना गर्ने जे कुरा सोचेका थियौँ त्यो दृष्टिकोणबाट प्रतिनिधि सभाले खासै केही गर्न सके जस्तो मलाई लाग्दैन। केही विधेयकहरू त ल्याउनु पर्ने, पुर्याउनु पर्ने बाँकी छन्, तर फेरि पनि पछिल्लो चरणमा निकै तीव्रतापूर्वक संसदमा जीवित रहेका विधेयकहरू पारित गर्ने र टुङ्गाउने काम चाहिँ अगाडि बढायो। केही समय पहिले खास गरी राजनीतिक नेतृत्वको बिचमा सहमति नजुट्दा केही समय चाहिँ बहिष्कार, असहमति, सहमतिको बिचबाट गुज्रिनु पर्यो। त्यसले कतिपय कामहरू अवरुद्ध भए। विभिन्न किसिमका समस्याहरू देखा परेका छन्। यस बिचमा वास्तवमा जननिर्वाचित प्रतिनिधि संस्थाले प्रभावकारी ढङ्गले भूमिका खेल्नुपर्ने त्यो खालको भूमिका रहेन र त्यस पछाडि कारण के हो भन्दा यो प्रतिनिधि सभालाई नेतृत्व गर्ने पात्रहरूको भूमिका धेरै महत्त्वपूर्ण हुन्छ। देशको नीति निर्माण गर्ने, कानुन बनाउने थलो। यस हिसाबले कतिपय कानुन त अझ बन्न बाँकी छन्। अब अर्को संसद आउँदा गर्ला। कति निर्णय हुन सकेन, धेरै उथलपुथलहरू भए, धेरै विवादहरू पनि भए। सरकार पनि बदलियो, 2/3 मेजोरिटीको
अलमोस्ट 2/3 मेजोरिटीको सरकार छँदै पनि हामीले बाध्यतावश सरकारलाई भनौँ न सरकार ढल्यो। आफ्नो पनि उनीहरूको कारण आफ्नो विवाद झगडाले गर्दाखेरि 2/3 झन्डै 2/3 सरकार र जसरी पार्टी बिचको अन्तर्विरोधको कारणले त्यो पार्टी विभाजन हुन पुग्यो र त्यसको कारणले गर्दा दुईचोटि यो संसद विघटन र त्यसपछि पुनः सर्वोच्च अदालतबाट यसलाई पुनः स्थापित